ओके गुड भोलौँ ल अहिले सके नमस्ते सबैजनालाई नमस्ते है हामी हिजो के पढ्यौँ जे डाइस सकाएर उता म्याट्रिक्स गऱ्यौँ ओके गुड इभिनिङ एभ्रिवान क्लासिफिकेसन अथवा अड अन आउट फिगरबाट सोध्ने प्रब्लममा सोध्ने अर्को टपिक हो क्लासिफिकेसन अथवा फाइन्ड अड अन आउट क्लासिफिकेसन भनेको एउटा क्लास मिल्ने एउटा ग्रुपमा हुन्छ जुन त्योभन्दा बाहेकको हुन्छ त्यसलाई हामी के गर्छौँ आउट गर्छौँ अड वन आउट भन्न पनि सक्छ ग्रुपमा नमिल्न हामी हटाउँछौँ है त त्यही हो यसमा हामीले के गर्नु पर्यो मेन चाहिँ अब 5वटा क्वेसन हामीलाई फिगर दिएको छ भने एउटा फिगर हटाउँदा जुन बाँकी रहेका फिगर हुन्छ त्यो एउटा नियममा आउनु पर्यो त्यही नै हो क्लासिफिकेसन है त हामी त्यही काम गर्छौँ जस्तो क्लासिफिकेसन टपिक तपाईँलाई थाहा भइहाल्यो यसमा मैले केही क्वेसनहरू बनाउँछु जस्तो मान्नुहोस् सिम्पल अड वन आउट अथवा नमिल्ने निकाल्ने हो है अड वन आउट जुन ग्रुपमा मिल्दैन त्यसलाई हामी हटाउँछौँ यसमा मैले यहाँ फिगरै बनाउनु पर्ने हुन्छ बुझाउनुलाई 4 5 5 वटा मिल्यो 4 वटा भन्दा पनि केही फरक परेन तर 5 जतिवटा साइड छ त्यतिवटै बाहिर गइरहेछ है जतिवटा साइड छ त्यतिवटै बाहिर गइरहेछ यसमा अलिकति फिगर मिलाइदिउँ हिस्सा हाम्रो भयो 6वटा साइड बनाउनु छ क्या मैले 6वटा साइड एक चार 1 2 3 4 5 6 A B C D E टक्क कन्सेप्ट लिने यसको हामीले जति कोही पनि क्वेसन गर्छौँ आधा आइडिया बुझ्ने र क्वेसनहरू आफू प्र्याक्टिस म्याक्सिमम गर्ने A B C D E क्वेसन 4 ये चाहिँ म लेखेँ
ल यति एकचोटि बनाउनु होला आइडिया मात्रै लियो मेन छ यसको कन्सेप्ट लियो क्लासिफिकेसनको बेला आइडिया चाहिँ कन्सेप्ट चाहियो अड वन आउट भनेको हामीलाई जति पनि फिगर दिइन्छ त्यो मध्ये एउटा फिगर हटाउँदै गर्दा के हुन्छ अरु बाँकी एउटा सिक्वेन्समा हुन्छ एउटा नियममा हुन्छ त्यो नै यसको सिस्टम अब एकदमै ध्यान दिनु जरुरी हुन्छ एकदमै ध्यान दिएर काम गर्नु जरुरी हुन्छ लगभग सबैलाई मिल्ने गरेर मैले केही एक्जाम्पलहरु लिएको छु मेन तपाईले आइडिया बुझ्ने हो क्वेशन धेरै गरी हुँदैन आइडिया बुझे सबै सक्नुहुन्छ ओके एउटा यहाँ थप्दिउँ त्यसो भए है एउटा थप्दिउँ भने चाउडेको एक एउटा अटाएन जतिवटा साइड छ त्यतिवटै लाइन बाहिर गएको छ 1 को राइट एन्सर बल लागेको छ है थ्यांक यू अब हेर्नु सबैजना चेक गरौँ यदि क्वेशन तपाईको यसरी नै छ भने तपाईको त्यहाँ स्क्रिनशट गर्नु होला केही छुट्नु भएको छ आइडिया बुझ्नुस् तपाईले प्र्याक्टिस जति पनि गर्न पाउनुहुन्छ मेन कन्सेप्ट क्लासिफिकेसनको नियम के हो सबै फिगर हेर्छौं र एउटा फिगर यस्तो हुन्छ जसले त्यसको सिस्टम बिगारेको हुन्छ त्यो नै हाम्रो फाइनल एन्सर छ यसमा छ 1 मा के छ 5 वटा 1 2 3 4 5 वटा साइड हुँदा 5 वटै बाहिरको 3 टा हुँदा 3 टै 4 हुँदा 4 टै 6 वटा हुँदा 6 वटै 4 वटा हुँदा 4 वटै यसले केही क्लियर गरेन के क्लियर गरे अर्को ठाउँमा हेर्नुस् त यहाँ नम्बर 5 3 4 6 यो जोड बिजोडको कुरा नि भएन दुईटा बिजोड बित्तिकै त्यो लजिक पनि मिलेन अब के गर्नु पर्यो भने यो भर्टेक्सबाट सबै बेसबाट गएको छ जस्तै बेस लाइनबाट गयो यो बेसबाट गयो यो बेसबाट गयो यो बेसबाट गयो यो त के हो दुईटा लाइनको भर्टेक्सबाट गयो दुईटा लाइनको के छ भर्टेक्सबाट जोइन्ट पोइन्टबाट गयो दुईटा लाइनको एन्डिङ जुन मिटिङ पोइन्ट छ त्यहाँबाट गयो अरु सबै बेस लाइनबाट गएको छ बेस लाइनबाट बाहिर निक्लियो तर यहाँ के गयो यो जोइन्ट भएको भर्टेक्सबाट बाहिर निक्लियो बुझ्नु छ नि सबै बेस लाइन तर यो जोइन्ट भएको भर्टेक्सबाट बाहिर निक्लियो सो ए एउटा अड भयो है त राइट एन्सर खुन भएको छ थ्यांक यू ए के भयो अड भयो अरु सबै बेस लाइनबाट गएको छ भने यो कहाँबाट गयो भर्टेक्सबाट गयो त्यही भएर के भयो अड भयो ओके ल अब क्वेशन नम्बर 2 मा हेर्नुस् त के छ क्वेशन यसरी एरो आयो भने सिम्पल हामी के बुझ्ने डिरेक्सनको कुरा छ डिरेक्सन आइदर के हुन्छ क्लकवाइज अर एन के एन्टी क्लकवाइज हुन्छ सिम्पल तपाईले क्वेशन हेर्नु पर्ने जरुरी छ यसमा के गर्नु पर्यो भने डिरेक्सन कसरी घुमेको छ तपाईको यस्तो प्याटर्नले घुमेको छ भने यो क्लकवाइज भयो के रे अब यो क्लकवाइज भयो यसरी घुम्यो भने त के हुन्छ एन्टी क्लकवाइज हुन्छ पुरा बुझ्नु भएको छ नि यसरी घुम्यो क्लकवाइज हुन्छ यो उल्टो केसमा घुम्ने एन्टी क्लकवाइज हुन्छ यहाँ के छ हेर्नुस् त यहाँ यो अहिले सिम्पल यो क्लकवाइज नै भयो यो पनि यसरी आछ क्लकवाइज भयो यो पनि यसरी आछ क्लकवाइज भयो सर यहाँ सबै क्लकवाइज भएछ है यसलाई चाहिँ एउटा यस्तो गराउनु होला नत्र एन्सर मिल्थ्यो यो क्लकवाइज भयो यो पनि यसरी नै घुम्यो क्लकवाइज भयो यो पनि यसरी घुम्यो क्लकवाइज भयो यो पनि क्लकवाइज छ तर यो के छ हेर्नुस् त यो उल्टो घुम्यो यो एन्टी क्लकवाइज भयो ओके करेक्ट एन्सर इज अप्सन डी अनि त्यहाँ सार्दा मिलाउनु होला नत्र भने त मिलेकै क्वेशन हो डिरेक्सन छ भने आइदर क्लकवाइज अर एन के एन्टी क्लकवाइज यो के छ क्लकवाइज हेर्नुस् त घडीको सुई कुनैतिर हिँड्यो यो पनि क्लकवाइज यो पनि क्लकवाइज यो पनि क्लकवाइज तर यो के हो एसआइएस एन्टी क्लकवाइज है सन्डी सरी त्यहाँ मिलाउनु होला
क्वेसन 3 मा के थियो हेर्नुस् त क्वेसन 3 को आन्सर के हो 3 को आन्सर डी एक्ज्याक्टली राइट 3 को आन्सर डी एक्ज्याक्टली राइट थ्याङ्क यू सो मच 3 को आन्सर डी भन्नुभएको छ भेरी गुड करेक्ट आन्सर इज अप्सन त्यो डी नै हो के छ हेर्नुस् त लजिक यो व्हाइट र डट क्रस डायगोनलमा छ यो पनि डायगोनलमा छ यो पनि के छ जहाँ कहीँ पनि डायगोनलमै छ यो दुईटा पनि डायगोनलमै छ यो पनि डायगोनलमै छ यो पनि डायगोनलमै छ यो पनि डायगोनलमै छ तर यहाँ के भइदियो यो डायगोनलमा भइदिएन यो पनि डायगोनलमै छ यो पनि डायगोनलमै छ यो इन्टुहरु यो प्याटर्न के छ सबै ठाउँमा डायगोनलमा छ तर यहाँ के छैन डायगोनलमा छैन कि कम्प्लिटली टप कि कम्प्लिटली बटममा छ त्यही सो अप्सन डी के रहेछ यसको अड हो अब 4 को हेर्नुस् 4 मा के छ भने 4 को अब यही लजिकले तपाईले मिलाउनु पर्ने हुन्छ 4 मा के छ यसरी थोप्ला दिएको छ तीनटा चारवटा यो त र्यान्डमनेस भयो यहाँ तीनटा साइड चारवटा साइड पाँचवटा साइड छवटा साइड यसले के डिटरमाइन गरेन तर के चाहिँ गर्यो भने यो थुप्रो जति छ भित्र एउटा बाहिर के छ एक बढी छ एउटा हुँदा दुईटा थोप्लो हुँदा बाहिर तीनटा थोप्लो एक बढी एउटा थोप्लो हुँदा तीनटा बढी यहाँ दुईले बढी भइसक्यो यहाँ तीनटा थोप्लो हुँदा 1 2 3 4वटा थोप्लो एकले बढी 1 2 3 4वटा थोप्लो हुँदा 1 2 3 4 5वटा थोप्लो एकले बढी हरेक ठाउँमा के छ जति भित्र छ त्यो भन्दा बाहिर एकले बढी छ बाहिर सबै ठाउँमा एकले कम हुने क्वेसन पनि आउनु पायो बुझ्नु होला भित्र भन्दा बाहिर हरेक ठाउँमा एकले बढी छ एक्सेप्ट अप्सन सी के छ अप्सन सी मा के छ भित्र भन्दा बाहिर दुईले बढी छ त्यही भएर आन्सर भयो ओके अब लजिक हेर्दै गर्दा यहाँको अलिकति स्ट्रङ लजिकलाई हामी आन्सर मान्नु पर्ने हुन्छ के छ हेर्नुस् त सिम्पल यसमा सरल हेर्नु होला यसमा के छ यो अल्फाबेट जस्तै ओ बुझ्नु पर्यो आई बुझ्नु पर्यो ई बुझ्नु पर्यो यु बुझ्नु पर्यो पी बुझ्नु पर्यो यसमा के छ स्ट्रेट लाइनको कुरा गर्यो भने दुईटा हट्ने कुरा हुँदैन सर्कुलेसन हो छ अब भेरी गुड एक्ज्याक्टली राइट भवेलको कन्सेप्ट छ भवेल एन्ड कन्सोनेन्टको केस छ यहाँ के छ यो भवेल हो आई पनि भवेल हो ई पनि भवेल हो यु पनि भवेल हो तर एक्सेप्ट के पी हटायो भने सबै के हो भवेल हो है त भवेल र कन्सोनेन्टको केस हुन सक्छ सिम्पल यहाँ के छ भवेल र कन्सोनेन्टको केस छ यसरी हामीले यहाँ काम गर्यौं है त भवेल र कन्सोनेन्टको केस छ यसरी काम गरिन्छ क्लासिफिकेसनको हरेक फिगरहरुमा क्लासिफिकेसनको हरेक फिगरको आइडिया यो आइडिया लिइसकेपछि हामीले के गर्छौं यही अनुसारका सबै प्रब्लम सल्भ गर्छौं है त यो अनुसार नै हामी के गर्छौं प्रब्लमहरुलाई इजिली सल्भ गर्छौं मेन कन्सेप्टले नै प्र्याक्टिस यसरी नै गर्नु अभ्यास भइरहेको छ त्यसपछि हामी अर्को टपिक गर्छौं यसमा यहाँ सिरिज लेखे मैले फिगर सिरिजमा सिरिज भनेको एउटा के हुन्छ क्वेशनर 4 के थियो र भन्नुस् त क्वेशनर 4 त मैले त मेटिसके त क्वेशनर 4 त यहाँ तिमी के थियो ठ्याक्कै त याद भएन क्वेशनर 4 ए ओके त्यो आउँदैछ मेरो इमेज छोडेर अहिले आजै आउँछ ओके नो प्रब्लम अहिले आउँछ यो अहिले हामीले पढ्दै गरेको टपिक जुन अस्तिबाट पढेको अब्स्ट्र्याक्ट रिजनिङ टेस्ट हो अब्स्ट्र्याक्ट अथवा त्यसलाई हामीले सिम्पल नन भर्बलमा पढ्छौं अब्स्ट्र्याक्ट रिजनिङ टेस्ट फिगर एनालाइसिस थोप्लोवाला त के थियो त थोप्लोवाला त भित्र भन्दा एउटा बाहिर थियो नि त यस्तो थियो क्वेशन भित्र एउटा थोप्लो हुँदा बाहिर दुईटा थोप्लो थियो भित्र भन्दा बाहिर एक थोप्लो बढी छ सबैमा भित्र दुईटा भएकोमा बाहिर तीनटा छ तर अप्सन के छ सी मा कि डी मा एउटा यस्तो छ कि भित्र एउटा हुँदा बाहिर तीनटा छ कि यो भन्दा बाहिर ठ्याक्कै एक बढी हुनु पर्यो सबैमा तर अप्सन सी मा चाहिँ त्यो छैन दुईले बढी छ त्यो भनेको ओके सिरिज भनेको हाम्रो यो सिरिज भनेको कस्तो फिगर सिरिज भनेको हामीले एकमा ठ्याक्कै हिजो अस्ति मैले स्टार्टिङमा भनेको थिएँ फिगर पढ्दाखेरि हामीले के जान्नुपर्छ भने डिरेक्सन कन्सेप्ट जान्नुपर्छ डिरेक्सन आइदर क्लकवाइज र एन्टी क्लकवाइज इन्क्रिजिङ अर डिक्रिजिङ अर्डर बढ्दो क्रम अथवा के हुन सक्छ घट्दो क्रम हुन सक्छ त्यसको पोजिसनको कुरा हुन सक्छ कसरी शिफ्ट भएको छ पोजिसन कुरा हुन सक्छ भने अर्को ठाउँमा तपाईको यसमा के चाहिँ केस आउन सक्छ भने वाटर इमेज र मिरर इमेजको कुराहरु पनि हुन सक्छ त्यो हामीले यहाँ डिस्कस गर्छौं सिरिजमा अब यसमा यससँग सम्बन्धित हामी प्रब्लम गर्छौं टपिकको नाम लेख्नु भएको छ सिरिज ओके क्वेशनको प्याटर्न एक लेभलमा क्वेशन दिन्छ अर्कोतिर आन्सर के पनि हामीलाई दिन्छ यसमा अलिकति मजाले बुझ्नुपर्छ यसमा पनि 1 2 3 4 5 दोहोऱ्याए
अब यता कन्टिन्यू गर्नुपर्छ। अप्सन तपाईँलाई दिन्छ। सिरिज भनेपछि के हो त भन्दा अब के हुन्छ भनेको क्वेसन मार्कले के रिप्रेजेन्ट गर्छ भनेको फाइन्ड द व्हाट विल क्वेसन मार्क रिप्रेजेन्ट। अथवा कन्टिन्यू अथवा कम्प्लिट द गिभन सिरिज भन्छ। हामीले यो प्रोसेस कसरी गएको छ हेर्ने सिक्वेन्स कि रुल्स थाहा पाउने। बुझ्नु होला है। सबै प्याटर्न क्वेसनलाई समावेश गर्दैछु मैले। गुड। यसमा भित्र चाहिँ गोलो ल अब यसमा दुईटा बनाइदिन्छु।
ठिक छ ABCD लास्ट क्वेसन है त्यसको 3 4 5 यसमा ल यसलाई बनाउन अहिले ल पुरा गर्दिनु यो साह्रै सानो भयो यो लाइनै देख्नु भएन त्यो म बुझाइदिउँला यसको आइडिया बुझाइदिउँला नाच्नुहोस् केही भयो लाइन एन्ड पोजिसनसँगै हालमा नाच्नुहुन्छ है त्यो गर्नु भएको छैन पोजिसन देखायो म गरिदिन्छु मैले यसको आइडिया बुझौँ लाइनको ठाउँमा अर्को एरो के पनि निकाल्नु मिल्छ कि मेन भनेको तपाईँको सिरिजमा सोध्ने क्वेसनमा चाहिने कन्डिसन भनेको के हुन्छ भने सिरिज के हुन्छ सर र एकचोटि तपाईँले यसलाई स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ है त यदि गर्दै हुनुहुन्छ कहीँ बिचमा रोकिनु भएको छ भने सिरिजको प्रब्लम हामीलाई के चाहिँदैछ भने फर्स्ट स्टेपमा हामीलाई के चाहियो यो क्वेसन सरलाई हेर्ने हो सिम्पल के हुनसक्छ इन्क्रिजिङ अर डिक्रिजिङ अर्डर डिरेक्सन आइदर क्लकवाइज अर एन्टी क्लकवाइज पोजिसनको कुरा हुनसक्छ कुरा गर्नु भएको छ नि पोजिसन कुरा हुनसक्छ त्यस्तै गरेर वाटर इमेज एन्ड मिरर इमेज कुरा हुनसक्छ यति कुरा हो डिरेक्सन पोजिसन मुभमेन्ट वाटर इमेज एन्ड मिरर इमेज इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डर ओके ल फर्स्टमा के छ त 1 को कन्डिसनमा क्वेसनले के भन्छ व्हाट विल रिप्लेस फाइन्ड द अल्टरनेटिभ्स व्हिच विल रिप्लेस द क्वेसन मार्क सोध्छ अथवा कन्टिन्यू द गिवन सिरिज भनेर सोध्छ क्वेसनमा हेर्नुस् एउटा लाइन यताबाट आयो दुईटा लाइन एउटा स्ट्रेट लाइन दुईटा स्ट्रेट लाइन तीनटा स्ट्रेट लाइन चारवटा स्ट्रेट लाइन यहाँ रहेछ पाँचवटा स्ट्रेट लाइन छ बढिरहेको छ बढ्दो क्रम छ
एउटा स्ट्रेट लाइन, दुईटा स्ट्रेट लाइन, तीनटा हो स्ट्रेट लाइन हो नि, एउटा दुईटा तीनटा लाइन हो यो एनमा तीनटा लाइन हो, यसमा चारवटा लाइन, यसमा 1 2 3 4 यो 5 हिजो मैले स्ट्रेट लाइन गर्न पनि सिकाइरहेको छु 5 1 2 3 4 5 लाइन अब 6वटा लाइनको चाहियो 6वटा लाइन हुने के छ हेर्नुस् त 6वटा लाइन हुने यसमा सिरिज हो त कम्प्लिट गर्नु पर्यो यस्तै यसमा यो भएन यसमा 1 2 3 4 5वटा भयो भएन यहाँ 4वटा छ यहाँ हेर्नुस् त अन्तिममा के छ यसमा 6वटा लाइन छ 6वटा लाइन छ अप्सन डी राइट एन्सर थ्यांक यू एभ्रीवन सबैको आन्सर यही नै छ अब त्यसपछि यसले के गर्यो इन्क्रिजिङ अर डिक्रिजिङ गरेर कन्सेप्ट बनायो यो एउटा आइडिया त्यसपछि क्वेशन नम्बर 2 र 3 मैले दुईटा गरेको छु डाइरेक्सन क्वेशन किनकि यो क्वेशन अलि धेरै एक्जाममा सोध्ने क्वेशन हो कन्सेप्ट बुझ्नु होला अब क्वेशन नम्बर 2 मा छ यहाँ के भनेको छ 2 मा भने सिम्पल क्वेशन हेरिन्छ यसमा के भइरहेको छ भेरी गुड यसमा के छ अवस्था भने हेर्नु होला यो हेर्नको लागि सधैँ यो म्याप हेरि पुग्छ यो म्याप हेरि पुग्छ यो म्यापलाई रिफरेन्स गर्ने यो म्यापलाई रिफरेन्स गरेपछि तपाईले यसमा बीचमा गएको क्वेशन उठ्न सक्छ नभए सिम्पल यसै बुझ्नुहुन्छ के यो यहाँबाट कहाँ गयो यहाँबाट यहाँ जानु भनेको त्यसै त 90 डिग्री घुम्यो यता यसरी घुमिरहेछ यो त के हो क्लकवाइज के छ 90 डिग्रीले घुमिरहेछ फर्स्टमा यहाँ आइसकेपछि यता आयो भने त यहाँको यति आयो भनेपछि कति बुझ्ने त यहाँ गयो भने त हाफ गएपछि फेरि के गर्यो 45 डिग्री घुम्यो पहिला 90 डिग्री घुम्यो यहाँ हेर्छ यहाँबाट हामी यहाँबाट यहाँ थियौँ यहाँ गयौँ यति 90 डिग्री घुमेछ त्यसपछि फेरि यहाँबाट यहाँ आयो भने म फेरि 45 घुम्यौँ अब यहाँबाट कहाँ गयो त यहाँ 45 घुमेर यहाँ आयो यहाँबाट फेरि यहाँ आयो यहाँबाट यहाँ फेरि कति घुम्यो 90 घुम्यो भने त के गर्यो 90 डिग्री फेरि 45 डिग्री फेरि 90 डिग्री 45 डिग्री यसरी अल्टरनेटिभली घुमिरहेछ भनेपछि अब पालो के को त भन्दा यहाँबाट कति डिग्री घुम्ने कति डिग्री हुनु पर्यो यहाँबाट 90 डिग्री घुम्नु पर्यो अप्सन बी इज द करेक्ट आन्सर थ्यांक यू अप्सन बी इज द करेक्ट आन्सर किनकि यहाँ 90 हुँदा यता आउने हो अप्सन बी करेक्ट आन्सर अब क्वेशन नम्बर 3 मा हेर्नु होला 3 को आन्सर के होला चेक गर्नुस् त क्वेशन नम्बर 3 मा के छ भने भेरी गुड यसलाई म मेटाइदिए है क्वेशन नम्बर 3 मा यही हो डबल काम भइरहेछ अरु नयाँ केही पनि छैन डबल काम भइरहेछ यहाँ के छ त यही सिस्टमले हेर्नुस् त यहाँ आयो 90 45 फेरि 90 45 अब 90 को 90 यसरी आएको अप्सन दुईटा छ भनेपछि त यो दुईटा भएन के आन्सर के ए के आन्सर बी अब अर्को चेक गर्नु पर्यो अर्को पनि के छ यहाँबाट हेर्नुस् है यहाँबाट यहाँ आधा आयो यसरी क्लकवाइज नै आछ यहाँ आयो फेरि पुरा गर 90 घुम्यो फेरि यहाँसम्म आयो 45 भयो फेरि फुल आयो 90 को फालो के आधा आउने यहाँबाट आउने के हो त यो अप्सन हो अप्सन ए इज द करेक्ट आन्सर है अप्सन ए पहिला के भयो 45 मा आयो फेरि एक फुल स्टेप आयो 90 मा आयो फेरि हाफ गयो 45 भयो फेरि यहाँ फुल गयो 90 को पालो कति हाफ को यहाँबाट जाने यहाँ जाने त्यो अप्सन कहाँ छ ए मा करेक्ट आन्सर छ अप्सन ए इज द करेक्ट आन्सर त्यसपछि यसको कन्सेप्ट क्वेशन नम्बर 4 ले दुईटा कुरा सिकाउनलाई म क्वेशन नम्बर 4 राखेको तिमीलाई यहाँ है त यसले के काम गर्छ भने 4 को आन्सर पहिला कुरा फर्स्ट एउटा कुरा एक्जाममा हेर्ने के कुनै पनि फिगर हेरि त कन्टिन्युअसली हेर्दै जाने हो तर फर्स्ट र लास्ट रिपिट छ भने सुन्छ यहाँ अहिले त केही छैन फर्स्ट र सेकेन्ड पेयरमा यो टपको डटको ठाउँमा एरो छ एरोको ठाउँमा थोप्लो छ सेम यो जुन छ यहाँ एरो आयो यहाँ थोप्लो आयो भने त यो थोप्लो छ थोप्लोबाट एरो हुनु पर्यो र यो एरोबाट डट हुनु पर्यो यो नै हो आन्सर राइट तर अर्को लजिक पनि तपाईलाई के सिक्नुस् भने यस्तो खालको धेरै ठाउँमा के क्वेशन सोध्छ भने सुन्छ कुरा के क्वेशन सोध्छ भने के टेक्निक हुन्छ भने फर्स्ट को फिगर जब लास्टमा रिपिट हुन्छ नि फर्स्ट को फिगर लास्टमा रिपिट भयो भने सिक्वेन्स यस्तो भइरहेछ के 1 2 3 4 फेरि 1 2 3 4 हुन सक्यो नि त हो त्यस्तो खालको सिरिज पढ्ने खाली क्वेशनमा मोस्टली के हुन्छ लास्टमा फर्स्ट को देखा पर्यो भने केही नसोचिकन यो सेकेन्ड को आन्सर नै सेकेन्ड यताको लास्ट आन्सर हुन्छ के फर्स्ट को आन्सर यहाँ लास्टमा देखा पर्यो भने सेकेन्ड को आन्सर अब आउने हुन्छ अब आउनेमा यताकै यही बनिरहेको हुन्छ यो टेक्निक पनि फलो गर्नुस् भनेको अहिले त के छ यो पिन र यो एरोलाई चेन्ज गरेको छ प्रत्येक पेयरमा यो एरो थोप्लोको ठाउँमा एरो आयो एरोको ठाउँमा थोप्लो गयो सेम वेमा
यो थोप्लो ठाउँ के एरो आउनु पर्यो, एरो ठाउँ थोप्लो आउनु पर्यो। अहिले जसरी पनि मिल्यो, एक्जाममा कमनली तुलो चिल्ला लगाउनुहोस् भन्नु। यसलाई यस्तो भनेको हेर्नुहोस् न, के गरेको छ भने यसमा तपाईहरुले यो अहिलेको क्वेशन त इजी छ, सिम्पल। फर्स्टको फिगर लास्टमा रिपिट भयो भने यस्ता खालका फिगरहरू धेरै हुन्छन् के। जब फर्स्टको फिगर लास्टमा रिपिट भयो भने अहिले जस्तो रुल सबै मिल्दैन नि त। फर्स्टको फिगर लास्टमा रिपिट हुने जुनसुकै क्वेशन आयो भने पनि अबको पालो के हुन्छ, सेकेन्डको एन्सर हुन्छ कि, सेकेन्डको एन्सर हुन्छ जहिले पनि, किनकि साइक्लिङ हो कि उल्टो हुन थाल्यो। यो आयो त्यसपछि अब यो आउँछ, यो आउँछ, यही कुरा रिपिट हुन थालेछ सिरिज जस्तो के। 1 2 3 4 अनि 1 आइसकेपछि हामी के बुझ्यौँ, अब 2 आउनु पर्दैन त नि। 1 2 3 4 बाट 1 आइसकेपछि पालो के बुझ्नु त, 1 2 3 4 1 2 3 4 को सिक्वेन्स के रहेछ, रिपिट रहेछ भन्ने लजिक हो। त्यही भएर यसको एन्सर के भयो त, यसको एन्सर सेकेन्ड हो। यो भनेपछि एरो यो भयो। यसरी बुझ्नु पर्यो, नभए पिन र डट थोप्लो चिन्ह गर्नु पर्यो। यो एरो र डट। ओके, 5 मा मैले तपाईको लाइन पनि हालेको थिएँ, तपाईलाई लाइन मैले अहिले हटाएको छु, तर मैले कन्सेप्ट त्यहाँ बुझाइहाल्छु, नाप्दिनुस्, धेरै सानो भनेर छोडेको मात्रै हो। यसमा कन्सेप्ट के छ पहिला हेर्नु होला। यो थोप्लो यो पोजिसन हो के, पोजिसन कसरी शिफ्टिङ भएको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। प्रोब्लम भएको छ नि। भनेपछि ए र डी को अप्सन ओके, ठिक छ है त। यहाँ पनि फेरि भयो, नयाँ राख्नुहोस् ABCD। थ्याङ्क यू। अब हेर्नुहोस् त, यस्तो क्वेसन आयो भने हामीले के गर्छौँ, यहाँ एउटा मात्रै आउँछ भन्ने होइन, अर्को पनि आउन सक्छ, अर्को एरो पनि आउन सक्छ, जतिवटा सुके आओस् मतलब भएन। तर मेन चाहिँ कन्सेप्ट के हो, यो कसरी सिफ्ट भएको छ। यहाँबाट कहाँ आयो, यहाँ आयो नि त, एक स्टेप घुम्यो, फेरि यहाँ यहाँ आयो, एक स्टेप घुम्यो, यहाँ आएर 2 स्टेप घुम्यो, 1 2 3 स्टेप घुम्यो। अब फेरि हेर्नुहोस् त, यहाँ 4 घुम्यो, कति घुम्यो त, यहाँबाट यहीँ आयो क्या। यहाँ थियो, यहाँ आएपछि एकै मन लाग्दै 1 2 3 4 हुन्छ भन्दै हिँड्ने भन्ने रहेछ। त्यही भएर 3 आइसकेपछि अब फेरि 1 आयो, के सिक्वेन्स बुझ्नु भयो त, 1 2 3 मैले अहिलेको नियम लागु हुने भयो यहाँ। 1 2 3 सुन्नुहोस् त, 1 2 3 1 2 3 भनेपछि त अब 1 आयो, अब पालो कतिको 2 आउनु पर्यो। 2 स्टेप, 2 स्टेप भने के हो, यहाँ अप्सन ए त करेक्ट आन्सर। थ्याङ्क यू। यो टाइपमा हामी के गर्छौँ, सिरिजका प्रब्लमहरू डिस्कस गर्छौँ। कन्सेप्ट लिने हो, त्यसपछि तपाईले जस्तो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। मेन चाहिँ आइडिया बुझ्ने रहेछ यसमा। डिरेक्सनको कुरा भयो, इन्क्रिजिङ एन्ड डिक्रिजिङको कुरा भयो, त्यसै गरेर यसमा सिम्पल पोजिसनको कुरा भयो, मुभमेन्टको कुराहरू भयो। अब सुन्छ कुरा, यो सिरिजको प्रब्लम भयो। अब यस्तै गरेर लास्टको त सिफ्टिङ भएको भने हैन त मैले, लास्टको के भएको थियो, लास्टको हेर्नुहोस् यहाँ, लास्टको त के भएको छ, यो पोजिसन, यो थोप्लो पहिला 1 स्टेप सरेको छ यहाँ, अनि फेरि 2 स्टेप सर्यो, फेरि 3 स्टेप सर्यो, त्यसपछि फेरि 1 स्टेप सर्यो के, 1 स्टेप सर्यो, 2 स्टेप सर्यो, 3 स्टेप सर्यो, फेरि 1 स्टेप सर्यो, अनि हाम्रो पालो फेरि 2 स्टेपमा गएर मिलाएको। त्यहाँ क्वेसन हेर्नुहोस् सक्नुहुन्छ। त्यहाँ बुझ्नु भएको भए हेर्नुहोस् त, के थियो त्यहाँ क्वेसनमा, सिम्पल हामी के गरेका थियौँ त भन्दाखेरि, ओके बुझ्नु भएन है, थ्याङ्क यू। अब अलिक स्लो गरौँ नि त है, अलिकति कुनै फास्ट गर्नु भएको छ, एनिवे केही छैन, फिगरको कन्सेप्ट हो, म यहाँ दिइहाल्छु। अब हामीले अर्को टपिक पढ्छौँ, एनालोजी। एनालोजी फिगरकै एनालोजी हो, फिगरकै एनालोजी हो, यसमा पनि यही हो कन्सेप्ट हो, यही सबै कन्सेप्ट फिगर जति यही तरिकाले गर्छौँ। तपाईँलाई अब एकदमै सजिलो हुन्छ क्या। एनालोजीमा पनि त्यही, तर एनालोजी भनेको नेपालीमा समरूपता, यसको एउटा नियम हामीले जान्नुपर्छ। जस्तो कि हामीले नम्बरमा जसरी क्लासमा पढाएको थियौँ, जुन मैले क्लास गराएँ त्यही तरिकाले अब एनालोजी भनेको नेपालीमा समरूपता। एनालोजी भनेको जस्तो कि A:B बाट हामी के निकाल्यौँ, C:D को यो फर्मेटलाई हामी एनालोजी भन्छौँ। भनेको मिनिङ के रहेछ भने, अब A बाट B कसरी गएको छ, यहाँ नियम हेर्ने, त्यो नियम हामी C बाट कहाँ एप्लाई गर्ने, D मा एप्लाई गर्ने। जस्तो मान्नुहोस् कि तपाईलाई सामान्य रूपमा एउटा क्वेसन के दिए भने, योलाई क्वेसनले के बनाइदियो भने यसरी राख्दियो, यसरी राख्दियो। अब तपाईलाई क्वेसन के दियो, मान्नुहोस् यस्तो प्याटर्नमा क्वेसन दियो भने अब तपाईले के राख्ने भन्ने कुरा हुन्छ। जस्तो कि योबाट यो नियम कस्तो हो, कसरी गयो भने त पत्ता लगाउनु पर्यो नि त। योबाट A बाट B कसरी आउँदैछ त भन्दाखेरि, योबाट यो आउने भनेको त
90 डिग्रीको छ, तर यसरी घुम्नु पर्यो। एन्टी क्लकवाइज केमा हो? 90 डिग्री घुम्ने हो भनेपछि त यो प्याटर्न हो नि त तपाईँको त। यो प्याटर्न के हो भने तपाईँ यहाँ हुन्थ्यो, यहाँ क्वेसनले पठाइदियो भनेपछि त योबाट यता जाने हुन्छ। एन्टी क्लकवाइज हो के हो? एन्टी क्लकवाइज 90 डिग्री घुम्दै हुन्छ। एन्टी क्लकवाइज 90 घुम्ने रहेछ भन्ने नियम पत्ता लाग्यो के। त्यो नियम पत्ता लगाइसकेपछि तपाईँले के गर्ने त भन्दा एन्टी क्लकवाइज यो भनेको कुन हो त? यो डिरेक्सन त हो नि। यो डिरेक्सनमा तपाईँ हुन्छ। अब यसबाट कहाँ जाने तपाईँ? एन्टी क्लकवाइज 90 जाने। एन्टी क्लकवाइज 90 भने कता जाने त? अब योबाट यसरी गयो भने एन्टी क्लकवाइज भएपछि त हामी यो पनि एन्टी क्लकवाइज जाने हो भनेपछि यता जाने, यता आउनु पर्यो। यस्तो त्यो यसको आन्सर हामी के गर्नु पर्यो त? यस्तो खाले गर्नुपर्छ अप्सन हो भनेको। एनालोजीको नियम रुल्स के रहेछ? फर्स्ट स्टेपबाट हामी के गर्छौँ? नियम पत्ता लगाउँछौँ, नियम हेर्छौँ, त्यो नियम हामी के गर्छौँ? सेकेन्डमा गएर एप्लाई गर्छौँ। त्यो नै के हो? एनालोजी हो, समरूपता। फर्स्ट कन्डिसनबाट हामी नियम झिक्छौँ, त्यो नियमलाई हामी सेकेन्ड कन्डिसनमा एप्लाई गर्छौँ है त। त्यति नै हो एनालोजीको कन्सेप्ट। अब यसलाई भेट्यौँ। यहाँ प्रब्लम गरेपछि तपाईँले सरै बुझ्नुहुन्छ मजाले। ओके, मैले यसलाई के भनेको छु भने एनालोजीको कन्सेप्ट भनेको के हो भने पहिला तपाईँलाई मैले पढाएको छैन नि, यो रिपिट भन्नुमा चाहिँ मैले सुरु गरेको छ, क्वेसन लेख्ने छ तपाईँलाई कन्सेप्ट दिएको। एनालोजी भनेको के हो भने फर्स्टबाट नियम पत्ता लगाउने। जस्तो कि तपाईँ नम्बरमा हामीले गर्थ्यौँ नि त, नम्बर के गर्थ्यौँ यहाँ मैले यहाँ 3 7 लेखेँ भने इज टू क्वेसनमा मान्नुहोस् 3 7 इज टू यहाँ के लेख्यो 21 लेख्यो। हेर्नुहोस् यहाँ 3 7 इज टू 21 लेख्यो भने 8 4 इज टू 8 भन्छ। यति बेला त नम्बरमा अलिकति लजिकल कुराहरू एन्सर केमा पनि डिटरमाइन हुन्छ। जस्तो मैले यहाँ के गरेँ भने यसमा मैले के गरेँ भने 3 7 जा 21 जस्तो 3 7 जा के छ 21 भए जस्तै 8 4 जा 32 हुन्छ। हो यस्तो भने जस्तै एनालोजीमा पनि हामी के गर्छौँ भने ठ्याक्कै नियम हेर्छौँ। जस्तो कि मैले सिम्पल तपाईँलाई मैले एउटा कन्सेप्ट बुझाएँ। मान्नुहोस् यहाँ क्वेसन एउटा यो डिरेक्सनमा भएको क्वेसनलाई यसरी दियो भने यो डिरेक्सनमा अब तपाईँले यो डिरेक्सन भएकोलाई के गर्ने भन्न खोजेँ। अब मैले जस्तै मान्नुहोस् यो डिरेक्सनलाई यो डिरेक्सन आउनु भनेर त कतिले घुमाउनु हो त? फर्स्टबाट सेकेन्ड कसरी आयो त भन्दाखेरि यो क्लकवाइज 90 घुमेर आयो भने तपाईँले अब के गर्ने त? यसलाई पनि के गर्ने? क्लकवाइज 90 घुमाएर अर्को एन्सर निकाल्ने भन्न खोजेको हो। अब क्वेसन गरेपछि डिटेलमा क्लियर हुन्छ। फिगरहरू छ त एनालोजीको फिगरहरू 1 बाट यसमा 4वटा बनाएको छ। त्यो थोप्लै बनाएर पनि दिएको हुन्छ है, थोप्लै बनाएर पनि दिइरहेको हुन्छ कतिपय बेला। साउन्ड आएको छैन भन्नुहुन्छ, साउन्ड आएको छैन र अहिले नबोल्दा नआएको होला, अहिले त आयो होला है, आएको छैन साउन्ड? ओके गुड, आएको छ थ्याङ्क यू। यहाँ तपाईँलाई अझै के दिन्छ भने यो थोप्लै उ नै बनाएको हुन्छ के, डटै बनाएको हुन्छ के। एबाट यो कन्डिसनै दिइरहेको हुन्छ। यहाँ सबै ओभरअल रूपमा भन्दाखेरि मैले तपाईँलाई इक्जाम्पल प्याटर्नमा गराइदिएँ। जस्तो कि ए यो इज टू बनाइरहेको हुन्छ, यसमा चाहिँ यो 4वटै थुप्रो दिइरहेको हुन्छ अनि यतापट्टि कस्तो दिइरहेको हुन्छ कि मैले तपाईँलाई यसरी नै बनाइदिएँ इक्जामकै फर्मेटमा। यो भनिरहेको हुन्छ, अहिले यस्तै गराइदिएँ क्लियर नहुने ल, कन्सेप्ट अर्कोबाट बुझ्नु ल। मैले यसको यसै बनाइदिएँ केही छैन। यो सोध्यो
यस्तै हुन्छ है फर्मेट। अहिले मैले चाहिँ यो बक्स नै बनाएँ कि त्यहाँ तपाईँलाई सार्न क्लियर हुँदैन। 1 2 4 अहिले मैले चाहिँ यो नै बनाएँ। ठिक छ। बी र सी सेम होइन होइन, यो तलैसम्म छ, यो छोइएको छ लाइनमा। यो छोइएको छ।
ल यति गरे क्वेसन 5 3टाबाट दिएको लास्ट त तपाईहरुलाई यो यहाँ लेख्दा लेख्दै उ भयो के ल लास्ट पनि हेर्नुस् न चाहियो भने ल एकचोटि यहाँ सर हेरौँ त एनालोजीको नियम यही हो नियम अनुसार हामी काम गर्छौँ ओके गुड ल चेक गर्छौँ है त सबैजनाले हेर्नु होला एनालोजीको नियम के हो फर्स्ट कन्डिसनबाट हामी गिभन कन्डिसनमा नियम हेर्ने र अर्कोमा एप्लाई गर्ने भेरी गुड यसमा फर्स्टमा के छ यो जुन भाग छ माथिको थोप्लो सेम छ यो फिगर एबाउट टर्न भयो के एबाउट टर्न भयो भनेपछि ठ्याक्कै बेन्ड तलतिर आयो एबाउट टर्न भएपछि यो थोप्लो सेम हुनु पर्यो थोप्लो सेमबाट यो एबाउट टर्न आउनु पर्यो भनेपछि भी उल्टिनु पर्यो भनेपछि अप्सन के हो सी हो अप्सन सी हो एन्सर राइट एन्सर अप्सन सी अब यसमा 2 मा के छ हेर्नुस् त 2 मा के गरेको छ भने जेनरली यो एउटै डाइरेक्सन छ यो क्लकवाइज गइरहेछ अथवा यो सिम्पल यो के छ डाउनवार्ड्स हुँदा यो साउथ फेस हुँदा यो कहाँ गएको छ अपवर्ड भएको छ भनेपछि यो यता जाँदाखेरि यो यता आउनु पर्यो यता आएको अप्सन हामीसँग एउटा मात्रै छ भने त हिसाब गर्नु पर्दैन सोच्नु पर्दैन नत्र भने अर्को के छ यो रिभर्स छ यो प्याटर्न क्लकवाइज यसरी घुमिरहेको छ अब हाम्रो के चाहिँ एन्टी क्लकवाइज प्याटर्नमा घुमेको चाहियो भनेपछि त यो हुने कुरा भएन अप्सन सी नै करेक्ट आन्सर हो यहाँ नलेखे पनि ए बी सी र डी अप्सन सी नै यसको करेक्ट आन्सर है सी थ्यांक यू त्यसपछि यसमा के गरेको छ होला 3 नम्बर क्वेशनमा हुन्छ कुरा 3 नम्बरको क्वेशनमा के गरेको छ तपाईले हेर्नु भएको छ जुन अगाडि दिएको जुन फर्मेट छ त्यसैलाई हामी के गरेका छौं पछाडी कुन सिक्वेन्समा राखेको छ भनेर बुझ्नु पर्यो जस्तो यसमा यो तीनटा तपाईलाई फिगर दिएको छ यसमा के गर्यो सबभन्दा बटमकोलाई ठुलो बनायो र बीचकोलाई टपमा ल्यायो टपकोलाई के गर्यो यसमा लाई लास्टमा ल्यायो यति यो गरेको भनेस् त सबभन्दा यो काहीँ यो टच भएको छैन फेरि यहाँ यो काहीँ टच भएको छैन फेरि टच पनि भएको छैन त्यहाँ जुध्यो भने फेरि त्यति पनि हेर्नुपर्छ हामीले यसमा के छ त भन्दाखेरि सबभन्दा ठुलो ट्रायंगल चाहियो यही बेसको ट्रायंगल चाहियो ट्रायंगल नेम र बीचकोलाई टपमा ल्यायो बीचकोलाई टपमा ल्यायो र टपकोलाई डाउनमा ल्यायो तर यहाँ टच नगरिकन भनेपछि यो हुने कुरा भएन यो हुने कुरा भएन उल्टो भइहाल्यो यहाँ टच भयो सो अप्सन सी इज द करेक्ट आन्सर अप्सन सी इज द करेक्ट आन्सर यसरी गर्ने अब यति गरिसकेपछि हुन्छ कुरा यति गरिसकेपछि अब के गर्ने त भने अर्को होला यो पाथको क्वेशन छ यसमा के गर्नुभयो भन्नुस् त क्वेशन नम्बर 4 को आन्सर के गर्नुभयो सुन्नुस् यो पाथहरु दिएको छ भने यसको डाइरेक्सन क्लकवाइज एन्टी क्लकवाइज यसको मुभमेन्ट भाव हुन्छ ओके गुड हो भेरी गुड सुन्नुस् यो कालो पाथ
यो कालो पात यहाँबाट एप्टिक्सोमेन्ट हेर्ने हो हामीले। यो कालो पात यहाँबाट यहाँ आयो भनेपछि यो यसरी बुझ्नुहोस् न, यही डिरेक्सन हेर्ने त हो नि। यो कालो पात यहाँ छ बुझ्नुहोस्, कहाँ गयो यो प्याटर्नमा यसरी गइरहेछ भनेपछि त कालो पात यहाँबाट यहाँ गयो है 135 डिग्री घुमेछ क्लकवाइजमा। 135 डिग्री क्लकवाइज घुम्यो भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो, पहिला कालो पात हेर्नु पर्यो। कालो पात यहाँ भएको, यहाँ छ नि तपाईँ, यहाँ भएको कालो पात 135 घुम्दा यता जाने भयो नि त, यहाँ आउने भयो। यो डिरेक्सनमा जानु पर्यो पहिला कालो पात। अप्सनमा एउटा मात्रै त्यस्तो हुन्छ कतिपय बेला, कालो पात त्यो डिरेक्सनमा गएको भनेपछि त तपाईँको यो गइहाल्यो, यो गइहाल्यो लगभग झन्डै। यो पनि यो क्लियर छैन, एउटा अहिले यहाँ उ भयो ठ्याक्कै बी र डीमा राखेको। अब अर्को हेर्नुहोस् के छ, यो सेतो पात जुन छ, सेतो भनेको यहाँ हुनुहुन्छ तपाईँ, यो डिरेक्सन हुनुहुन्छ, यहाँ पुग्यो भनेपछि त यो के गरेछ, यो पनि क्लकवाइज 45 डिग्री। क्लकवाइज 45 घुम्यो भनेपछि अब के गर्नु पर्यो, यो पात क्लकवाइज यहाँ छ अहिले हेर्नुहोस्, यो पात यसरी छ, यसको क्लकवाइज 45 भनेको यही बेसमा हो कि हैन, यही बेसमा आउने है, यो बेसमा आउनु पर्यो। यो बेसमा आएको अप्सन कहाँ छ, बी छ। भेरी गुड, थ्याङ्क यू। अप्सन बी के गरेको रहेछ भने यसमा ब्ल्याक लिफ भनेको क्लकवाइज 135 डिग्री घुमेको छ भने व्हाइट चाहिँ के गरेको छ भने व्हाइट लिफ चाहिँ के छ क्लकवाइज 45 डिग्री टर्न गरेको छ। यही कन्सेप्ट हो तपाईलाई दिनको लागि यो राख्दिनु, जति पनि गर्न पाए है त। ओके, भेरी गुड। डी को लजिक सही भन्नुभएको छ, थ्याङ्क यू सो मच। नम्बर अफ लाइन के छ, बढेको छ एक भन्दा अगाडि। सुन्नुहोस् त्यहाँ के छ, सिम्पल तपाईले ध्यान दिनु पर्यो। यसमा के छ केस भने पहिला कुरा नियम बुझ्नु पर्यो। एउटा नियम तपाईको बुझ्नु भन्दा अगाडि हामीले एउटा अप्सनमा चाहिँ भी यसलाई यस्तो गर्छ है, अप्सन सी लाई के छ हेर्नुस् यहाँ, अप्सन सी लाई। भेरी गुड। यसमा के छ भने यहाँ लाइन के छ, तीनटा लाइन छ, तर यहाँ आएर दुईटा लाइन भयो, बुझ्नु भएको छ। लाइन एकले घटेको छ, यहाँ के छ चारवटा लाइन छ, चारवटा लाइनबाट नियम के छ, एउटा लाइनले घटेको छ भने यहाँ एउटा लाइनले घट्नु पर्यो। यसमा दुईटा लाइन, यसमा चारवटा लाइन, यसमा पाँचवटा लाइन, यसमा तीनटा लाइन हुनु पर्यो। तीनटा लाइन भएको अप्सन के छ, अप्सन सी नै यो अहिलेको हाम्रो फाइनल आन्सर है त। अप्सन सी द फाइनल आन्सर। भेरी गुड, अप्सन सी फाइनल आन्सर हो। अब हामी गर्छौं अर्को टपिक जुन ग्रुपिङ फिगर हुन्छ कुरा, ग्रुपिङ फिगर कन्सेप्ट लिने हो। अब तपाईले यति कन्सेप्ट लिइसकेपछि अब बुकहरु हेर्ने, बुकहरु हेर्दाखेरि त्यहाँ आइडिया आउँछ अनि सक्नुहुन्छ। ओके, फर्स्टको दुईटा भन्नुभएको छ, फर्स्टको दुईटा यसमा के थियो र, फर्स्टको त यही त थियो नि। फर्स्टमा हेर्छ के थियो त, फर्स्टमा भने यो राखेको थिएँ मैले, यो कन्सेप्ट थियो। यसबाट एन्सर के आइरहेको थियो भने माथिको थोप्ला फिक्स थियो, यो डाउनवर्ड्स भएको यसरी आएको थियो कि, यसरी आएको जस्तै ठ्याक्कै यो थोप्ला चेन्ज थिएन, यो उल्टिएको थियो भने अब तपाईलाई के दिएको थियो भने यसमा यो अवस्था थियो, यसलाई माथिको थोप्ला चेन्ज नगर्ने, यसलाई उल्ट्याउने हो। फर्स्टको त समस्या यही नै थियो, अरु केही पनि थिएन। ओके, लास्टको द के भएको थियो, नम्बर के लास्टको के थियो भने फर्स्टमा के दिएको थिएँ मैले, यो ट्रायंगल पनि दिएको थिएँ, यसको साइड तीनटा थियो, त्यसबाट आउने फिगरमा यो दुईटा लाइन हाल्दिएको थिएँ। एउटा लाइन के भएको थियो, कम भएको थियो, र यहाँ तपाईलाई के दिएको थियो भने यसमा चारवटा लाइन भएको फिगर दिएको थियो। यसमा चारवटा लाइन थियो, तीनटाबाट एक घटेर दुईटा भयो भने अब चारवटाबाट फेरि एकै घट्नु पर्यो, एक घट्दा कतिवटा भयो, तीनटा लाइन भएको फिगर चाहियो, जुन कहाँ थियो हाम्रो अप्सन सी मा थियो है त। अप्सन सी मा थियो। लिफ वाला भनेको त कस्तो छ भने यो डिरेक्सनको कुरा छ, मैले त्यो कुन लिफ बनाएँ भने भन्दा नि तपाईले त्यहाँ हेर्नु होला, मैले के बनाएँ भने भन्दा नि जस्तो मान्नुहोस् सिम्पल मैले एउटा यो फिगर लिफ बनाएँ, त्यही मलाई ठ्याक्कै याद भएन मैले के बनाउँछु यो थाहा हुँदैन। जस्तै अर्को लिफ हेर्नुहोस्, मान्नुहोस् यो एउटा यो कालो पात हो, यो सेतो व्हाइट लिफ हो, सबैले बुझ्नु होला है। अब के गर्नु पर्यो भने कसरी जान्छ भन्ने कुरा हो कि। जस्तै मैले यसलाई के चाहिँ गरेँ भने मान्नुहोस् यसलाई मैले यस्तापट्टि सिम्पल व्हाइट लिफलाई मैले यता ल्याएँ, व्हाइट लिफ अहिले ट्याक्कै एक्ज्याक्टली टक्कै मिलाइदिउँ न, तपाईँलाई यहाँ देख्ने गरेरै सिम्पल यो पनि भएन,
व्हाइट लिफलाई यसरी राख्दिएँ। बुझ्नुहोस् है, ठ्याक्कै पुर्याउनु खोजेको त्यो नभए नि एप्लिकेसन बुझ्नु होला, नो प्रब्लम। यसलाई मैले यता लिदिएँ, यता लिदिएँ। अब तपाईँले यहाँ कुरा बुझ्नु पर्यो के भयो त, यो कालो पात तपाईँको यहाँ थियो, यहाँ गयो भनेपछि एक्जाममा यस्तो गर्ने कि यस्तो अनुतिर म्याप बनाउने। हेर्नुहोस् यहाँ अरू केही पनि नगर्ने, यो छड्के जाने बित्तिकै यो यसरी यो म्याप बनाउने एक्सटेन्सन डिरेक्सनको कन्सेप्टले। यसरी आचरण तपाईँ यहाँ हुनुहुन्छ, कालोलाई मैले ध्यान दिएँ, यहाँ हुनुहुन्छ भने तपाईँ यता यता गइरहेछ भनेपछि त यहाँ यता पो गएको रहेछ। यो त यता गयो भनेपछि त के भयो, यहाँबाट यता गयो, यो त 90 डिग्रीमा टर्न भयो। यसरी गयो भनेपछि के हो, एन्टी क्लकवाइज 90 घुम्यो भन्ने। एन्टी क्लकवाइज के रहेछ, यो 90 डिग्री रहेछ ब्ल्याक लिप। त्यही अनुसार हाम्रो अर्को सेड्युल तयार गर्ने है त। अब व्हाइट के भयो, व्हाइट त यहाँ थियो, यहाँ यो भनेको यहाँ छ, अब यहाँ आउनुभयो भनेपछि त यहाँबाट यता आयो भनेपछि के भयो त, यो पनि के रहेछ, एन्टी क्लकवाइज 90 घुमेको रहेछ भनेपछि त एन्टी क्लकवाइज 90 घुमेको रहेछ। यो अनुसार नै हामीले सेड्युल गरेर अर्को निकाल्ने है त। फर्स्टबाट नेम हेर्ने, त्यो नेम अर्को। बुक सम्भवतः सोमबार आउँछ कि यहाँ प्रेसबाट अब आउँछ, अरू सबै काम सकिसक्यो, प्रेसबाट आउनु मात्रै बाँकी हो, 2 दिन लाग्ला, सोमबारसम्म आइहाल्छ। ओके, अब हेर्नुहोस्, अब हामीले यसपछि पढ्ने भनेको अर्को ग्रुपिङ फिगर। बुकहरुमा सबै प्रशस्तै प्र्याक्टिस क्वेशनहरु छ, गर्नु होला। ग्रुपिङ फिगर, ग्रुपिङ फिगर, ग्रुपिङ फिगरको कन्सेप्ट पहिला बुझ्ने। ग्रुपिङ फिगर भन्ने बित्तिकै के बुझ्नु पर्यो भने यसमा हामीलाई धेरै नै फिगरहरु मिसाएर दिएको हुन्छ। यसमा के गर्नु पर्यो भने ग्रुप मिल्ने मिल्नेलाई आइडेन्टिकल सेटहरुको कलेक्सन गर्नु पर्यो। यसमा यति हो, ग्रुपिङ फिगरको नामै आफैमा काफी छ कि यसमा छ्यासमिस र्यान्डमली विभिन्न किसिमका नेचरका चाहिँ दिएका हुन्छन्। जस्तो कि एउटा हुलमा के जस्तै गाई भयो, बाख्रा भयो, भेडा भयो, सबै हाल्दै पनि के गर्नु पर्यो, गाई छुट्टै, भेडा छुट्टै, बाख्रा छुट्टै हो, त्यही हो यसको काम। यसमा हामीले त्यो छुट्याउँदा के गर्छौं, पहिला त्यही है जस्तो साइडहरु साइडको केस आउन सक्छ, जस्तै तीनटा साइड, चारवटा साइड आउन सक्छ। कुनैमा सर्कुलर पार्ट भएको, सर्कल भएको पार्ट, स्ट्रेट लाइन भएको पार्ट हो। यस्तै कमन सेन्स डिस्टेन्स एन्ड डिरेक्सनका केसहरु सबै क्लकवाइज एउटा ग्रुप, एन्टी क्लकवाइज हो, यस्तो खालको सेट हुन्छ। सिम्पल तपाईलाई यहाँ र्यान्डमली मिक्स फिगरहरु दिन्छ, 7 वटा 8 टा 9 वटा फिगरहरु दिन्छ। त्यो फिगर मध्ये कुन कुन ग्रुप चाहिँ ठीक छ त भनेर ग्रुप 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 बनाउने हो के। त्यो अप्सन पनि दिन्छ, त्यो अप्सन हेर्ने बित्तिकै तपाईले फ्याट्टै मिलाउनुहुन्छ। भन्दा तपाईलाई के रहेछ भने डर लाग्यो होला, तर फिगर देख्दा पनि धेरै हुन्छ, तर इजी, एकदमै इजी, जुन अघि अहिले गरे भन्दा पनि सबैजना सजिलो खालको क्वेशन हो। ल यो ग्रुपिङ फिगर है, ग्रुपिङ फिगर टपिक चाहिँ लेख्नु होला त्यहाँ, ग्रुपिङ फिगर। ग्रुपिङ फिगर आउँछ माथि त्यहाँ, ग्रुपिङ फिगर अथवा सेम ग्रुपमा चाहिँ आइडेन्टिकल ग्रुपमा चाहिँ क्लासिफाई गर्नुस्, अथवा तलको मध्ये कुन चाहिँ आइडेन्टिकल ग्रुपमा छ त क्वेशन सोध्छ। सिम्पल, हेर्ने बित्तिकै बुझ्नुहुन्छ, त्यहाँ हेर्ने बित्तिकै बुझ्नुहुन्छ। अब यसलाई मैले म्याट्रिक्सै प्याटर्नमा राख्छु सजिलो। यहाँ लेख्छ है, अझै लेख्छ, यहाँ के लेख्छ, नम्बरिङ गर्छ 1 2 3 क्वेशनले है, 4 5 6 7 8 9 अप्सन दिन्छ यता एमा
1 2 3 यहाँ सेमिकोलन हुन्छ है, यहाँ कमा सी हुन्छ 1 2 3 4 5 6 7 8 9 यो ठिक छ कि सिर्फ सोध्ने हो। फाइभ सेभेन एट सेट लेख्न सक्यो। 1 4 9 यसलाई 2 6 7 3 5 8 अप्सन डी मा 1 4 5 3 7 8 2 6 9 गुड आइडिया आइसकेको छ। यस्तो गराइदिए यसमा सबै यहाँ कलर हटाउँछ 1 2 4 वटा 7 वटा सम्झे। नम्बरिङ गर्ने है 1 2 3 4 5 6 7 सधैँ 9 वटा दिन्छ भन्ने कन्सेप्ट होइन रहेछ भन्ने बुझ्नु पर्यो। अब यतापट्टि यता दिउँ यतै दिउँ ल एमा 1 2 3 4 5 6 7 बीमा 1 4 1 4 2 3 5 6 7 सीमा 2 3 4 5 6 1 7 बीमा 1 4 2 5 7 3 6 नम्बरिङ है यहाँ
यहाँ 1 यहाँ देख्नु भएन भने सुन्नुहोस् है 8 1 2 3 4 5 6 7 8 9 अप्सनमा एमा 1 2 3 4 5 6 7 8 9 2 3 4 1 5 6 7 8 9 7 8 9 अप्सन इसमा 1 2 7 1 2 7 3 6 8 3 6 8 4 5 9 ऑप्शन डी में 1 2 7 3 4 8 3 4 8 6 5 9 लाइन्स ग्रुपिङ फिगरको आइडिया यहाँबाट आउँछ ओके हाँ सेक्सन फिगर बनाउनुहोस् ल बनाउनुहोस् वन को सी भन्नुभएको छ वन को सी टू को बी रे टू को बी थ्री को गुड आइडिया आइहाल्यो फिगर यस्तै यस्तै हो थाहा छैन अरे ल ओके अब थाहा हुन्छ हेर्नुहोस् पहिला 1 बाट चेक गरौँ फिगर हेरिन्छ हामीले फिगरमा आइडेन्टिकल ग्रुप यसलाई के गर्ने भने अझै तपाईलाई सजिलो लाग्ने एक्जाममा यसो सर हेर्दै दिमागमा भ्याक्ट आइहाल्यो त मजा भइहाल्यो नत्र भने अलिकति एकदमै कमनली कुन चाहिँ ग्रुप हुन्छ भनेर यसो चेक गर्ने के त्यस्तो खाले अहिले छक्कै तपाईले यहाँ झ्याप्पै देखे पनि नदेखे पनि अहिले त क्लियर छ कि छैन यहाँ दुईटा लाइन यहाँ तीनटा लाइन चारवटा लाइन यहाँ दुईटा लाइन यहाँ चारवटा लाइन यहाँ तीनटा लाइन यसरी लाइनिङ छ एउटा तरिका यसरी पत्ता लगाउने यदि यो सकिएन भने अप्सनमा हेर्ने के 1 2 3 1 2 3 भन्छ यहाँ दुईटा लाइन तीनटा लाइन चारवटा लाइन 4 5 सम्म गयो छ दुईटा लाइन पाँचवटा लाइन छवटा लाइन र्यान्डमनेस भयो त मिल्दै मिल्दैन 1 4 9 यसमा दुईटा लाइन चारवटामा यसमा दुईटा लाइन यसमा दुईटा लाइन हुन्छ यो पार्ट मिलिरहेछ 1 4 9 2 3 छ यसमा यसमा तीनटा लाइन यसमा चारवटा लाइन फेरि यहीबाट यो मिलेन अब यो त मिलेकै छ चेक गर्नु पर्दैन अर्को 2 6 7 अब क्लियरली के भइसक्यो आन्सर यो भइसक्यो 2 6 7 तीनटा लाइन यहाँ तीनटा लाइन यहाँ तीनटा लाइन है त यो दुईटा लाइनको कलेक्सन यो तीनटा लाइनको कलेक्सन यो के छ त 3 5 8 जस्तो बाँकी रहेको 1 2 3 4वटा लाइन 1 2 3 4वटा लाइन 8 मा पनि 1 2 3 4वटा लाइन नम्बर अफ स्ट्रेट लाइनको ग्रुप रहेछ तीनटा लाइन होला चारवटा लाइन होला र यसमा के छ दुईटा लाइन होलाको कलेक्सन अप्सन सी राइट आन्सर ओके गुड अब क्वेशन 2 मा हेर्नुस् त यो तीनटै तपाईको एक्जाममा सोधिएको क्वेशन यता लोकसेवा आयोगमा सोधिएको क्वेशन हो जुन तपाईले अहिलेसम्म सोधिएको छ त्यस्तै क्वेशन नै तपाईलाई सोध्ने हो यसमा के छ हेर्नुस् है नोटे पुग्नुपर्छ भन्ने जरुरी पनि भयो यसमा के छ पहिला सिम्पल यसो बुझ्नु भएको छ यहाँ भी छ
लाग्न सक्छ फेरि कतिलाई फेरि यो सर्कल मिलाउन मन लाग्न सक्छ के सर्कल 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 बक्स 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 यसरी एउटा छुट्टै छोड्न मन लाग्न सक्छ त्यो कहिलेको झुकेर अप्सनमा दिन्छ तर त्यो भन्दा बेटर अहिले के छ हेर्नुहोस् त यो भी सेप भित्र यहाँ भी सेप छ र अर्को के छ भने यो हेर्नु न जुन फिगर छ त्यही फिगर टच भएको छ जुन फिगर छ त्यही फिगर टच भएपछि यो 2 को 3 को र 5 त हुन्छ नै 2 3 5 भएको अप्सन खोज्ने पहिला 2 3 5 भएको एउटा मात्रै छ एउटा मात्रै छ भने यो हुन्छ नै भने अरु किन चेक गर्ने यसरी डाइरेक्ट गर्ने 2 3 5 मा के विशेषता छ भने सेम फिगर टच भएको छ अनि बाँकी रहेको 1 र 4 हुन्छ त्यहाँ 1 मा र 4 मा दुईटै भित्र के छ भी सेप छ भी स्ट्रक्चर छ त्यसपछि अरु के छ 6 र 7 मा के छ एउटा बाउन्डेड फिगर छ जसलाई के हो 4 भागमा बाँडिएको छ त्यही भएर अप्सन बी रहेछ राइट आन्सर भेरी गुड थ्यांक यू ल अब त्यसपछि क्वेशन नम्बर 3 मा के छ भन्ने कुरा तपाईले क्वेशन देखिसक्नु भएको छ यसको आन्सर फाइनल गरौँ त ल सी गुड हेर्नुस् के छ यसमा सर हेर्नु भयो क्लियर छ सिंगल फिगर यो नि सिंगल छ यो पनि सिंगल छ भनेपछि 3 6 8 त हुने नै भयो 3 6 8 भएको हाम्रो अप्सन हेर्नुस् त यहाँ 3 6 8 3 6 8 भनेपछि 3 6 8 भएको यो अप्सन नि अप्सन सी अरु मिल्न पर्यो फेरि अरु के छ 1 2 7 1 मा यस्तो फिगर छ डबल फिगर छ तर डिफरेन्ट छ भित्र 2 मा के छ सरी 1 2 7 हेर्नुस् यहाँ 1 2 7 अन्तमा 3 6 8 होला यहाँ ठ्याक्कै त्यो लजिक मिल्न पर्यो यहाँ एउटा मिलेर भएन यसमा के छ 1 छ से एउटा डिफरेन्ट फिगर छ अर्को 3 6 8 मा 3 6 8 तीनटै के छ डिफरेन्ट छ 3 6 8 तीनटै के छ डिफरेन्ट छ यसमा 1 छ सेम भित्र सेम छ ग्रुप मिल्न पर्यो यहाँ सेम भित्र सेम सर्कल भित्र सर्कल सेम भित्र सेम भित्र सेम यस्तो 2 5 7 नै मिल्न पर्छ यसमा 2 5 7 नै मिलेको हुनु पर्छ अप्सन हेर्नुस् त्यहाँ के छ 2 5 7 यो एउटा अप्सन त्यहाँ थोरै यहाँ मिलाउनु पर्छ जस्तो देखियो सिम्पल यसमा के हो लजिक भने यो छुट्टै छ 3 ट्रायंगल फिक्स छ छुट्टै छ यो छुट्टै फिगर छ 3 छ एउटा छुट्टै छ 3 6 8 हुनै पर्यो 3 6 8 हुनै पर्यो अरु के छ त सेम भित्र सेम छ सेम भित्र सेम भनेको 2 चाहियो एउटा सेम भित्र सेम 2 चाहियो त्यसपछि सेम भित्र सेम अर्को भन्दा 5 मा पनि छ 5 मा पनि छ सेम भित्र सेम 5 मा पनि छ 7 मा पनि सेम भित्र सेम छ 2 5 7 पनि चाहियो त्यसपछि बाँकी रहेको के छ हेर्नुस् त डबल फिगर तर डिफरेन्ट फिगर छ डबल तर डिफरेन्ट भनेपछि एउटा 1 भयो एउटा 1 भयो एउटा 1 भयो त्यसपछि अर्को के छ 4 पनि त्यस्तै छ अनि 9 भयो 1 4 9 भयो हेर्नुस् त यो अप्सन कहाँ छ हाम्रो यसमा यताउता भएर केही फरक पर्दैन 1 4 9 1 4 9 1 4 9 368 368 368 एउटा यो सेटिङ त मिलेछ 368 भएको एउटा मात्रै छ यहाँ अलिकति मिलेको छैन 1 4 9 एउटा अप्सनलाई चेक गरेर मिलाउनु होला यसमा के छ 1 4 9 2 5 7 3 6 भेरी गुड यही अप्सन राख्नु होला है त यही राख्नु होला यहाँ अप्सनमा लेखिएको रहन्छ कि मैले मेटे अरु माथि लेखेको माथि यही हो यहाँ कहाँ लेख्नु 1 4 9 2 5 7 3 6 8 is the correct answer thank you so much अप्सन बनाउँदाखेरि यताउता आयो होला नो प्रब्लम तर मेन चाहिँ के हो टेक्निक हो अप्सन इज द करेक्ट आन्सर थ्यांक यू के रहेछ सिंगल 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 फिगरको कलेक्सन छ सिंगल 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 फिगरको कलेक्सन छ त्यसपछि के छ सेम भित्र सेम भित्र सेम र सेम भित्र सेम फिगरको कलेक्सन त्यसपछि डबल फिगर तर कम्प्लिटली भित्रपट्टि के डिफरेन्ट हुने क्वेशन हो एक्जाममा सोधेको छ यसो गरेपछि तपाईले सक्नुहुन्छ है त आज क्वेशनमा हामीले अलि धेरै टपिक पढाएको छौं छोटो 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 भए पनि थोरै थोरै गरेर के गरेका छौं यसमा धेरै कन्सेप्ट छ सायद तपाईहरुको माइन्डमा हल्का उ भइरहेको होला तर के हो यसमा तपाईले प्र्याक्टिस गरेपछि जति पनि सक्नुहुन्छ फिगर हरेक फिगर के रहेछ यस्तै प्याटर्न हो तपाईले एक्जाममा आउने यस्तै प्याटर्न हो बुझ्नु भएको छ नि हामीले धेरै नै पढ्यौं आज यस्तै प्याटर्न हो 3 को आन्सर अप्सन डी मैले करेक्सन गरेर राख्दिए त्यहाँ कुरा बुझ्नु भएको छ नि ओके यति हो यो प्याटर्नले यस्तै खाली प्र्याक्टिस गरेपछि तपाईले यति हरेक आइडिया पाउनुहुन्छ अब हामी अन्तिममा थोरै 5 मिनेट जति म एउटा कुरा गर्छु वाटर इमेज ओके थ्यांक यू वाटर इमेज एन्ड मिरर इमेज कुरा बुझ्नु भएको छ नि वाटर इमेज एन्ड मिरर इमेज सिम्पल दुईटैको कुरा हो फेरि वाटर इमेज
वाटर इमेज एन्ड मिरर इमेज, इमेज एन्ड मिरर इमेज, मिरर इमेज। भोलि हामीले यो सबै फिगरहरू भ्याइसकेपछि भोलि हामीले तपाईले भनेको क्यालेन्डर पनि हामी टच गर्छौं, क्यालेन्डर पनि गर्छौं। भोलि त हाम्रो स्याटरडे सायद एक्जाम, भोलि क्लास, भोलिको इन्फर्मेसन तपाईलाई सरले गर्नुहुन्छ, सायद नहुनु पनि सक्छ। सन्डे एउटा क्लास र मन्डे, बढीमा मन्डे भित्र हामी सबै सकाउँछौँ। वाटर इमेज एन्ड मिरर इमेज चाहिँ वाटर इमेज एन्ड मिरर इमेज एउटा कन्सेप्ट तपाईलाई मैले एउटा पेपरमा दिनुपर्छ। यसमा सामान्य जस्तो कि एउटा यहाँ ल हेर्नुस्, पहिला कुरा बुझ्नु। वाटर इमेज र मिरर इमेजको कुरा हामीलाई क्वेसनमा एक्जाममा सोधिया हुन्छ। दिएको क्वेसन हुन्छ, यहाँ कुनै फिगर दिन्छ अथवा केही कुरा लेख्छ, त्यसको वाटर इमेज कि मिरर इमेज कि कसैले सोध्ने हो। सिम्पल वाटर इमेज र कुरा छ मिरर इमेजको। मिरर इमेज भनेको पहिला सामान्य तपाईले के बुझ्नु पर्यो भने मिरर इमेज जुन बुझ्नु भयो पहिला, मिरर इमेज भनेको पहिला बुझौं। मिरर इमेज, मिरर इमेज, मिरर इमेज भनेर कन्सेप्ट के गर्नुस् भने मिरर इमेजले लेफ्ट टु राइट भनेर बुझ्नु होला। लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट, लेफ्टकोलाई राइट पठाउँछ अथवा राइटकोलाई लेफ्ट पठाउँछ, यही हो मिरर इमेज भनेको। रोडमा छ नि, लेफ्टबाट राइट अथवा राइटबाट लेफ्टमा ट्रान्सफर गर्ने सिस्टम काम केले गर्छ, मिरर इमेजले गर्छ। अब हुन्छ कुरा गुड। अब जस्तो मान्नुस् मैले केही कुरा लेखेँ हुन्छ, यहाँ मैले केही कुरा लेखेँ, जस्तो कि यहाँ मैले सिम्पल यम लेखेँ हैन, यहाँ यम लेखेँ, यसपछि मैले यहाँ यन लेखेँ, टीमा चेन्ज आउँदैन, चेन्ज आउने क्वेसन तपाईलाई यसमा मैले वाइ लेखेँ, त्यस्तै गरेर क्यू लेखेँ, यहाँ क्यू लेख्दा लेख्दै यस्तो पो भयो त, ल क्यू लेखेँ हैन, यहाँ यो क्यू लेखेँ। यो क्वेसनको चाहिँ कुरा, यो क्वेसनको तपाईले के गर्नु पर्यो भने मिरर इमेज क्वेसनले सोध्यो भने यसमा फिगर होस्, मतलब फिगर पनि यही तरिका त हो नि। मिरर इमेज सोध्यो भने हामीले सिम्पल तपाईको यो क्वेसन जुन छ यतापट्टि क्लियरली देख्नुहुन्छ, देख्नुहुन्न, अलि डार्क गर्नु पर्यो। मिरर इमेज भनेको जुन क्वेसन छ त्यसलाई के गरे ट्याक्कै लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट टर्न गरेर हेर्ने। ल यो तपाईको एक्जाममा क्वेसन दियो, हुन्छ कुरा इजी हो, यसो यत्रो लिनु पर्दैन, बुझाए मात्रै हो। यो क्वेसन दियो, यसको तपाईलाई के सोध्यो मिरर इमेज सोध्यो भने के गर्नुस् भने यो क्वेसनलाई तपाईले यसरी हेर्नु होला, यो क्वेसनलाई यसरी हेर्नु होला कि यता जे आयो त्यही नै आन्सर हो। हेर्नुस् त्यहाँ के आयो, यसको अघि मैले क्वेसन के लेखेको थिएँ, यो क्वेसन यस्तो हो, यम हो, एम हो, वाइ हो, यसरी काटेको थिएँ है। यहाँ यसको आन्सर के आयो त, तपाईले यो हेर्ने, यस्तो आन्सर हुँदो रहेछ। जस्तो यहाँ के आयो, यो भाग यहाँ काट्यो, वाइ कस्तो भयो यता काटेर आयो, अनि यन ठ्याक्क यस्तो भयो, यम चेन्ज भएन, यम चेन्ज भएन। यसरी एक्जाममा पत्ता लगाउने। तर यो नगरिकन पनि पत्ता लगाउन मिल्छ, तिमी माइन्डले गर्ने। जस्तो कि हेर्नुस् त्यहाँ लेफ्ट टु राइट भन्ने सिस्टम छ, यसलाई योबाट यो तपाईको राइटबाट लेफ्टतिर ल्याउने के, राइटबाट लेफ्ट ल्याउनु भनेपछि त यो त होल्ड गर्ने हो के, इमेजिन गर्ने के, यहाँ भएको लाइन यता ल्याउँदा यता आउँछ कि आउँदैन, यता आइहाल्छ। वाइलाई उल्टो गराउँदा यो आउँछ, यमलाई ठ्याक्क फनक्क उल्ट्याउँदाखेरि यो भाग हुन्छ, यमलाई उल्ट्याउँदा चेन्ज आउँदैन। माइन्डली इमेजिन गर्ने। जस्तो यहाँ क्वेसन मैले के लेखेँ भने चाहिँ यम ए यम ई नेम लेखेँ, नेम भन्ने तपाईलाई यो, यसको तपाईलाई अब यो नगरिकन निकाल्नुस् त। यसको मिरर इमेज के त भन्दा यो ई यता आउनु पर्यो, ई यता आउँदा उल्टिने हो कि, ई उल्टिएर आउँछ, ई उल्टियो, यम टर्न गर्दा पनि चेन्ज आउँदैन, यम सेम भयो, ए चेन्ज आउँदैन, यन के आउँछ, यन उल्टो भएर आउँछ, उल्टो भएपछि कस्तो हो यस्तो हुन्छ। नेमको मिरर इमेज यो हुन्छ, दिमागले गर्ने, यसलाई ठ्याक्कै टर्न गर्ने, यसलाई यता आयो यसरी बुझ्ने। फिगर आयो पनि यही हो केस, फिगर आयो मान्नु छैन, यहाँ तपाईँलाई कुनै एउटा फिगर केही सोध्यो हुन्छ, यहाँ केही सोध्यो, मैले एउटा आँखा कालो बनाइदिएँ कि तपाईँलाई झुकिन्छ नि, एउटा आँखा यता कालो बनाइदिएँ है, यो सेतो यो कालो भयो, यता कालो छ है। अब के हो त मिरर इमेज हो त लेफ्ट टु राइट हो, राइट टु लेफ्ट आउने हो, लेफ्ट आउने हो भने त अब के गर्नु पर्यो, केही पनि गर्नु परेन, सिम्पल हेर्नु त चेन्ज भएको भएन, यता कालो आयो उता सेतो गयो। एक्जाममा के गर्नु त सिम्पल
यो क्वेसन हेर्ने बित्तिकै लेफ्ट टु राइट हो, यताको यता आउनु पर्यो, यता आउनु पर्यो, यताको यता जानु पर्यो, यो अप्सनमा टिक लगाइदिने। यसरी गर्ने, यो मिरर इमेज हो। अब वाटर इमेज के गर्ने त, ठ्याक्कै तपाईँको वाटर इमेज भनेको के हो त, अप एन्ड डाउन। यो मिरर इमेजको लेफ्ट टु राइट कन्सेप्ट रहेछ भने सुन्नुहोस् है, मिरर इमेज भनेको लेफ्ट टु राइट कन्सेप्ट रहेछ, जुन मैले गरिहालेँ, बुझ्नु भएको छ। मैले अब मेट्न खोज्दैछु, केही छ भने अन्तिममा त्यहाँ भन्नु होला। तर वाटर इमेज भनेको के हो, अप एन्ड डाउन। वाटर इमेज भनेको यो भन्दा अझै सजिलो, वाटर इमेज भनेको यो अप एन्ड डाउनको कन्सेप्ट। अप एन्ड डाउनको कन्सेप्ट के हो, वाटर इमेज हो। जस्तो कि तपाईँले मान्नुहोस् पानीमा हेर्ने कसरी हेर्नु त, यसरी भएको चाहिँ पानी यसरी हेर्ने, यसरी पानीमा कसरी हेरेको छ, यसरी हेरिन्छ नि पानीमा। पानी भनेको त्यो आफ्नो त्यहाँ आकृति देख्नलाई हेर्ने त हो नि, इमेज बन्ने ठाउँमा हेर्ने हो भने चाहिँ यसरी हेर्ने हो, माथिबाट तल हेर्ने हो। अप एन्ड डाउन कन्सेप्ट गर्ने यदि के को लागि वाटर इमेज सोध्यो भने भनेपछि अब के गर्ने भने इमेजिन गर्नुहोस् त, कुनै पनि क्वेसनलाई वाटर इमेजमा हेर्नु पर्यो भने के हुन्छ होला भनेर एउटा कुनै इमेजिन गर्नुहोस् त। मान्नुहोस् यहाँ मैले के लेखेँ, MVTA लाई चाहिँ यसको वाटर इमेज चाहियो भने इमेजिन गर्ने, यसलाई उल्ट्याउने हो भने त यो यम उल्टिँदा के हुन्छ, यम उल्टिँदा डब्लु हुन्छ, भी उल्टिँदाखेरि कस्तो हुन्छ, भी यस्तो सेप होला नि, यस्तो सेप आउँछ, टी उल्टिँदा कस्तो हुन्छ, यस्तो टी हुन्छ, ए उल्टिँदा कस्तो हुन्छ हेर्नु त, यस्तो आउँछ। यसको वाट आफ्नै माइन्डले इमेजिन गर्ने, अप एन्ड डाउन माइन्डले इमेजिन गर्ने होइन। मैले पेपरमै गर्छु भने कसरी गर्नुहोस् त, यदि पेपरमै गर्नुहुन्छ भने मैले यतापट्टि लेखेँ, यही तपाईँलाई बुझाइ मान्नुहोस्, सिम्पल यही चेक गरौँ न। यो यम चाहिँ यो यम, यो के हो, यो भी, यो टी, यो के छ ए लाग्नुहोस् है त्यही। अब यसको तपाईँले के निकाल्नु पर्यो, वाटर इमेज निकाल्नु पर्यो भने, वाटर इमेज निकाल्नु पर्यो भने सिम्पल सजिलो आइडिया छ हामीसँग, केही पनि गर्नु पर्दैन। यसको तपाईँले के निकाल्ने, वाटर इमेज निकाल्ने हुन्छ। यो वाटर इमेज हो नि त, यसको वाटर इमेज निकाल्ने हो भने यो त अपमा छ नि त, अपमा छ, सिम्पल के गर्ने, यसलाई डाउन गर्ने। हेर्नुहोस् त यसलाई डाउन गर्ने। ध्यान दिएर हेर्नु होला, ध्यान दिएर हेर्नु होला, देख्नु भएको छ सबैले। ठ्याक्कै सिस्टममा आयो कि आएन, के गर्ने, यो के हो, क्वेसन हो, के निकाल्दैछौँ हामीले, वाटर इमेज निकाल्दैछौँ। वाटर इमेजको कन्सेप्ट के हो, अप एन्ड डाउन हो। हामीले कति ठाउँमा के पनि सिक्छौँ भने यसलाई यस्तो गराउनुहुन्छ, फेरि यस्तोबाट हेर्नुहुन्छ। एक्जाममा यस्तो उस्तो पार्नै च्यातेर क्वेसनै च्यातेर हामी हिँड्न त समय हुँदैन, तर एक्जाममा त्यो मेथड सम्भव नै छैन। तर इजी वे तपाईँसँग के छ भने सिम्पल यो क्वेसन हेर्ने हो, यो क्वेसन हेर्ने हो, वाटर इमेज इमेजिन माइन्डले गर्ने, यसरी गर्नु, द्याट इज बेस्ट। यदि भुलियो भने के गर्ने, क्वेसनको साइडमा अलिक डार्क गरेर लेख्ने, किन पछाडिबाट देखिँदैन नि त, यो गर्ने। यो गरिसकेपछि अप छ, के गर्ने, डाउन गर्ने। के हो, यो वाटर इमेज हो। के आयो हेर्नुहोस् त, यही आएको छ, जुन तपाईँको के छ बोर्डमा मैले लेखिसकेको छ। जस्तै ठ्याक्कै के हो, यमबाट डब्लु भयो, भी उल्टेर यस्तो भयो, टी उल्टेर यतापट्टि यो लाइन आयो, यहाँ लाइन आयो, यहाँ लाइन आयो, ए के हो यसरी आइरहेछ हेर्नु त, ठ्याक्कै यो भयो नि त, यही सेप छ, यही सेप छ, यो यही आएको छ, यो के छ डब्लु छ। यो हो कन्सेप्ट वाटर इमेज मिरर इमेजको। अब लाग्छ क्वेसन तपाईँले कहीँ पनि मिस्टेक गर्नुहुन्न अबको एक्जाम। आजलाई यति नै, बाँकी हामी यसका केही छुटेका टपिकहरू सहित अब नेक्स्ट क्लासमा डेट एन्ड क्यालेन्डर क्लास हुन्छ। ओके, आजलाई यति नै, हस् सबैजनालाई नमस्ते, बाई बाई एभ्रिवन, गुड नाइट। ओके, अब्स्ट्र्याक्ट रिजनिङ नै हामी पढ्दैछौँ है त। ओके, बाई बाई, गुड नाइट एभ्रिवन। पेशेन्ट सबैलाई बाई बाई ल। सर क्लासलाई आज यति गरौँ कि? म यो ठ्याक्कै एन्ड गर्न लाग्यो सर, लिभ मिटिङमै गइरहेको थिएँ सर। हस्, हस् सर।